कार्यक्रम सुनिरहेका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईलाई फेरि पनि स्वागत छ। कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईको साथमा उपस्थित भइसकेको छु। यो कार्यक्रम सुने तपाईले जीवनमा एउटा यस्तो निर्णय लिनुहुनेछ जसले तपाईको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ भन्ने मेरो अपेक्षा रहेको छ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ दास प्रथाको उन्मूलनमा क्रिस्चियनहरूको भूमिका। गएको एपिसोडमा तपाईले सुन्नुभएको थियो एउटा खेलको विषयमा, जुन खेलको नाम हो ग्ल्याडिएटर खेल, जुन प्राचीन रोममा खेल्ने गरिन्थ्यो। एउटा यस्तो खेल थियो जसमा मान्छेलाई मार्न पाइन्थ्यो। कानुनी रूपमा, सामाजिक रूपमा मान्छे मारेकोमा हेर्ने दर्शकहरू रमाउने गर्थे। त्यो हटेर गयो। क्रिस्चियन सम्राटहरूले त्यसलाई अमानवीय देखे, त्यसको भत्सना गरे अनि कानुन बनाए जसलाई हटाइयो। र आज त्यस्तो खेल संसारमा छैन। आज त्यस्तै कुप्रथा जुन मानव जातिले इतिहासमा अभ्यास गर्दै आएको थियो, जुन कुप्रथाको नाम हो दास प्रथा। अनि यसको उन्मूलनको लागि, यसको निर्मूलनको लागि क्रिस्चियनहरूले के कस्तो भूमिका खेलेका छन्। अनि आजको एपिसोडमा हामी यही विषयमा चर्चा गर्न गइरहेका छौँ। म एउटा पृष्ठभूमि बाँधेर अगाडि बढ्न चाहन्छु। यो ख्रिस्टाब्द 1779 को कुरो हो। विलियम विल्बरफोर्स जो क्रिस्चियन राजनीतिज्ञ थिए, उनले इङ्ल्यान्डको संसद भवनमा दास प्रथाको विरुद्धमा 3 घण्टा लामो भाषण गरे। दास प्रथा अन्याय र मानवीय प्रतिष्ठाको विरुद्धमा थियो भनी तिनले तर्क गरे। त्यसको 2 वर्षपछि दास प्रथाको विरुद्धमा तिनले अर्को विधेयक पेश गरे। त्यस बेला प्रधानमन्त्रीको समर्थन भए तापनि विधेयक पारित भएन। 1779 देखि 1806 सम्म हरेक वर्ष तिनले दास प्रथाको विरुद्धमा संसदमा विधेयक लगे तापनि तिनी र तिनको पक्षमा मत हाल्नेहरू पटक पटक पराजित भए। अटुट प्रयत्न पश्चात 1807 मा इङ्ल्यान्डबाट दास प्रथा कानुनी रूपमा उन्मूलन भयो। आजभन्दा झन्डै 214 वर्ष अगाडि। यसरी उन्मूलन हुँदा 283 मत निर्मूलनको पक्षमा खसेको थियो भने केवल 16 मत त्यसको विपक्षमा। विल्बरफोर्सको मृत्युको 3 दिन अघि अर्थात् 26 जुलाई 1833 मा ऐन पारित गरी दास प्रथालाई ब्रिटिस साम्राज्यबाट नै गैर कानुनी ठहराइयो। यसले झन्डै 8 लाख दासलाई मुक्त गर्न मार्ग प्रशस्त गरे, जसको निम्ति हर्जना स्वरूप अरबौं रुपियाँ खर्च गरिएको थियो। क्रिस्चियन राजनीतिज्ञ विल्बरफोर्सको पहलमा दास प्रथाको उन्मूलन मात्रै भएन, तर यसले विश्वव्यापी मानव अधिकार अभियानको जग बसाल्ने काम पनि गरेको थियो। मानव जातिको निम्ति महान काम गर्न तिनी आफ्नो विश्वासबाट प्रेरित थिए र तिनको लागि महान काम भनेको दास प्रथाको उन्मूलन थियो। ब्रिटिस साम्राज्यबाट दास प्रथाको विदायमा सामाजिक सुधारक जोन न्युटन साथै ईश्वर शास्त्री जोन विस्ली जस्ता क्रिस्चियन अगुवाहरू पनि प्रशंसाका पात्रहरू। हामीलाई थाहा छ, दास प्रथा भनेको मान्छेलाई किनबेच गरी काममा लगाउने पुरानो सामन्ती प्रथा। दास प्रथा नेपाली भूमि लगायत विश्वका विभिन्न भूभागमा अभ्यास गरिएको एउटा अमानवीय प्रथा थियो, जुन कतिपय ठाउँहरूमा विभिन्न स्वरूपमा अझै पनि कायमै छ। प्राचीन संसारमा दास प्रथा सामान्य अभ्यास थियो। धनी साथै शक्तिशाली मानिसहरूले दास दासीहरू राख्ने गर्थे। दास दासीहरूलाई पिट्न सकिन्थ्यो, सार्वजनिक रूपमा अपमान गर्न सकिन्थ्यो, यौन दुर्व्यवहार गर्न सकिन्थ्यो, आवश्यकता अनुसार बेच्न सकिन्थ्यो र मालिकले चाहेको खण्डमा मार्न पनि सक्थ्यो। दासहरूको कुनै हक अधिकार हुँदैनथ्यो। न समाज, न राज्य, न परमेश्वरसित तिनीहरूको कुनै सम्बन्ध हुन्थ्यो। तिनीहरूलाई जीवित साधन ठानिन्थ्यो। राजाले यसको अनुमोदन गरेको पाइन्छ, पुजारीले यसको अनुमोदन गरेको पाइन्छ, दार्शनिकहरूले यसको अनुमोदन गरेको पाइन्छ।
दासको आत्मा नहुने भएकोले उसको कुनै मानव अधिकार हुँदैन थियो र मालिकले चाहे अनुसार उसलाई व्यवहार गर्न सक्थ्यो भने आजभन्दा झन्डै 2500 वर्षका प्रसिद्ध दार्शनिक प्लेटोले विश्वास गरेका थिए। 4औं शताब्दी ख्रीष्ट पूर्वका प्रभावशाली अर्का ग्रीक दार्शनिक अरस्तोले दास प्रथालाई स्वाभाविक ठानेका थिए। दास तिनको लागि जीवित साधन थियो र अरस्तोको मृत्यु हुँदा 14 जना तिनका दास थिए भन्ने हामी अभिलेख पढ्न पाउँछौँ। दास प्रथा प्राय हरेक प्राचीन समुदायमा अभ्यास गरिन्थ्यो। प्राचीन संसारमा दास प्रथा यति व्यापक थियो कि येशू ख्रीष्ट धरतीमा आउनु हुँदासम्ममा एथेन्समा मात्रै 75% र पुरै रोमी साम्राज्यमा आधाभन्दा बेसी दासहरू थिए भन्ने अनुमान गरिएको छ। अमेरिका पत्ता लगाउने कोलम्बसले त्यहाँ पाइला टेक्नु अघि त्यहाँका धेरै आदिवासीले पनि दास प्रथालाई व्यापक रूपमा अभ्यास गर्थे। एसिया, युरोप, अफ्रिका, अमेरिका साथै अन्य भूभागहरूमा दास प्रथा विद्यमान थियो। नेपाल, छिमेकी मुलुक भारत अनि चीन, इन्डोनेसिया, जापान, भियतनाम, कोरिया जस्ता एसियाली मुलुकहरूमा मात्र नभएर अमेरिका, इङ्ल्यान्ड, स्पेन, पोर्चुगल, जर्मनी, रूस, ब्राजिल, क्युबा, हैटी, जमैका, मेक्सिको, पोर्टो रिको जस्ता मुलुकहरूमा पनि दास प्रथाको अभ्यास गरिन्थ्यो। व्यापक रूपमा अभ्यास गरिएको यसको प्रथालाई हटाउन येशू ख्रीष्टका अनुयायीहरूले उल्लेखनीय योगदान पुर्याएका छन्। परमेश्वरको दृष्टिमा कुनै दास छैन भने 4औं शताब्दीको सुरुमा नै क्रिस्चियन दार्शनिक लेक्टानियसले व्यक्त गरे। 4औं 5औं शताब्दीका ईश्वरशास्त्री अगस्टिनले दास प्रथालाई पापको फल र ईश्वरीय योजनाको विपरीत भएको देखे। येशू ख्रीष्ट आउनु हुँदा उहाँले दास प्रथालाई निमित्यान्न पारिसक्नु भएको थियो भने 4औं शताब्दीमा नै प्रखर वक्ता क्रिसोस्टोमले प्रचार गरेका थिए। 5औं शताब्दीमा आयरल्यान्डमा सन्त प्याट्रिकले दास प्रथाको खरो विरोध गरे। अन्ततः 6औं शताब्दीमा रोमी सम्राट जस्टिनियनले दासहरूलाई मुक्त गर्न अवरोध गर्ने सी कानूनलाई निर्मूलन पारे। 12औं शताब्दीमा आइपुग्दा युरोपमा दास प्रथा प्राय दुर्लभ बनिसकेको थियो भने 14औं शताब्दीसम्ममा यो प्राय अज्ञात भइसकेको थियो। दासहरूप्रति क्रिस्चियनहरूको आदर, स्वीकार र स्वतन्त्रताले गर्दा धेरै दासले नयाँ विश्वासलाई स्वीकार गरे। केही त मण्डलीका बिशपहरू समेत बने। मण्डलीकै कारण मध्यकालीन युरोपमा दास प्रथाको अन्त्य भयो। चर्चकै कारण मध्यकालीन युरोपमा दास प्रथामा पूर्णविराम लागेको थियो। 14औं शताब्दीसम्म आइपुग्दा युरोपमा दास प्रथा प्राय समाप्त भइसकेको भए तापनि 17औं शताब्दीमा ब्रिटिस साम्राज्यले यसलाई बिउताएको थियो, खास गरी इङ्ल्यान्डको उपनिवेशहरूमा। अमेरिका, क्यानाडा जस्ता आफ्नो उपनिवेशी भूभागमा लाखौं संख्यामा दास दासी भित्रै तिनीहरूलाई जबरजस्ती काममा लगाउन थाल्यो। दास प्रथालाई कानूनी रूपमा स्वीकार्य ठानियो। दास दासीको बेचबिखन बिना ब्रिटेनको शक्ति ढल्ने थियो र अर्थतन्त्र डामाडोल हुने थियो भने धेरैले विश्वास गर्न थाले। तर मूलतः क्रिस्चियन राजनीतिज्ञ विल्बरफोर्सको पहलमा ब्रिटिस साम्राज्यबाट दास प्रथाको अन्त्य भएको थियो। आजको एपिसोडमा तपाईले सुन्दै हुनुहुन्छ दास प्रथाको उन्मूलनमा क्रिस्चियनहरूको भूमिका। मानव इतिहासमा मान्छेहरूले थरीथरीका प्रथाहरूको अभ्यास गरे, कुप्रथाहरूको अभ्यास गरे, कुसंस्कारहरूको अभ्यास गरे, जसमध्ये एउटा हो दास प्रथा। प्राय सबै भूभागमा अभ्यास गरिएको यो दास प्रथाको उन्मूलनमा खास गरी क्रिस्चियन अगुवाहरूले, क्रिस्चियन ईश्वर शास्त्रीहरूले, क्रिस्चियन विचारकहरूले कस्तो भूमिका खेले र कसरी यसलाई निर्मूलन गरे भन्ने विषयमा आज हामीले हेरिरहेका छौँ। हामी निरन्तरता दिन्छौँ। ख्रीष्टाब्द 1839मा इङ्ल्यान्डका भक्त क्रिस्चियन जोसेफ स्टर्सले संसारकै सबैभन्दा पुरानो अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाको स्थापना गरे। अन्य देशहरूबाट दास प्रथा उन्मूलन गर्नु संस्थाको उद्देश्य थियो। यति बेलासम्म उनको देश
र उनको साम्राज्यबाट नै दास प्रथा उन्मूलन भइसकेको थियो। अब संसारका अन्य भूभागहरूबाट, अन्य देशहरूबाट, अन्य जातिहरूका बीचबाट पनि यो प्रथा हटेर जाओस् भन्ने संस्थाको उद्देश्य थियो। त्यसलाई उन्मूलन गर्नु संस्थाले लक्ष्य दिएको थियो। 1948 मा संयुक्त राष्ट्र संघले मानव अधिकारको विश्वव्यापी घोषणापत्र पारित गर्यो, जसको धारा 4 मा दास प्रथालाई निषेध गरिएको छ, जहाँ लेखिएको छ कसैलाई पनि दासत्व वा गुलामीमा राखिने छैन। दासत्व र दास व्यापार तिनका सबै स्वरूपमा निषेध गरिनेछन् भन्ने घोषणापत्र व्यक्त गरिएको छ। अमेरिकामा 1865 मा दास प्रथा उन्मूलन भएको थियो, तर संसारका अरू कतिपय मुलुकमा 20औं शताब्दीसम्म यसले निरन्तरता पाइरहेको, जस्तो इथियोपियामा 1942 सम्म, साउदी अरबमा 1962 सम्म, पेरुमा 1964 सम्म दास प्रथाले निरन्तरता पाइरहेको थियो। हाम्रो छिमेकी मुलुक भारतमा 1843 मा दास प्रथालाई कानूनी रूपमा निर्मूलन गरिएको थियो। अफ्रिकाको उत्तर पश्चिममा अवस्थित मौरिटानिया नाउँ गरेको मुलुक दास प्रथाको अन्त्य हुने अन्तिम देश हो, जहाँ 1981 मा यसलाई अवैधानिक ठहराइएको थियो। यी तपाईँ संसारका विविध मुलुकका कहानी, कुन देशमा कहिले दास प्रथा हटियो भनेर। हाम्रो देशको अवस्था चाहिँ कस्तो छ त? नेपालमा दास प्रथा कस्तो थियो, कसरी अभ्यास गरिन्थ्यो र कहिले हट्यो, छोटकरीमा हामी छौँ। नेपालमा शताब्दीौंदेखि दास प्रथा अस्तित्वमा थियो भन्ने इतिहास पाइन्छ। 100 वर्ष अघि एउटा दासको मूल्य 100 देखि 300 रुपियाँ पर्थ्यो र दासले पशुले जस्तै जुतेर काम गर्थ्यो। कल्पना गर्नुहोस्, 1 केजी कुखुराको मासु भन्दा पनि सस्तो एउटा मान्छेको मूल्य। त्यो बेला नेपालमा 50,000 भन्दा बेसी दास थिए। 28 नोभेम्बर 1924 अर्थात् विक्रम सम्वत 1981 मंसिर 14 मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले दास प्रथाको विरुद्धमा लामो भाषण गरे, जसमा तिनले यस अमानवीय क्रूर प्रथाको निर्मूलन गर्ने इमान्दार इच्छा व्यक्त गरेका थिए। फलस्वरूप अर्को वर्ष अर्थात् 1925 मा नेपालमा वैधानिक रूपमा दास प्रथाको अन्त्य भएको थियो। सती प्रथा र दास प्रथाको उन्मूलन गरी चन्द्र शमशेरले नेपाली समाजमा तारिफ योग्य गुण लगाए। दास प्रथाको निर्मूलन भए तापनि कमैया प्रथा, कमलरी प्रथा र हलिया प्रथाको नाउँमा दास प्रथाको अवशेष भने अझ जीवित थियो। साहुको ऋण तिर्न नसकेर साहुकै घरमा बधुवा मजदुरको रूपमा काम गर्ने प्रथालाई कमैया प्रथा भनिन्छ र यो पश्चिम नेपालको तराई मधेसमा प्रचलित थियो। परिवारको ऋण चुक्ता गर्न, खास गरी बालिकाहरूलाई साहुको घरमा काम गर्न पठाइने प्रथालाई कमलरी प्रथा भनिन्छ र यो नेपालको पश्चिम तराईमा विद्यमान थियो। अरूको खेत जोतेर जीवन निर्वाह गर्ने बधुवा कृषि मजदुरीलाई हलिया प्रथा भनिन्छ र यो मूलतः नेपालको सुदूरपश्चिममा अस्तित्वमा थियो। कमैया, कमलरी र हलिया प्रथा क्रमशः ख्रीष्टाब्द 2000, 2006 र 2008 मा कानूनी रूपमा हटेर गए। यसरी दास प्रथा संसारबाट हट्नमा बाइबलको शिक्षाले कसरी भूमिका खेलेको हामी बाइबलको केही नमुना हेर्न सक्छौँ। बाइबलमा सतावटकर्ताबाट सुसमाचारका राजकुमार बनेका प्रेरित पावलले एउटा पत्र कोरेका छन्, जुन पत्रको नाम हो फिलेमोन। अनि उक्त पत्रमा फिलेमोनलाई उनले बिन्ती गरेका छन् कि तिनका कमारा ओनेसिमसलाई तिनले कमाराको रूपमा नभई प्रिय भाइ जस्तै व्यवहार गर्नु। याद गर्नुहोस्, पावलको समयमा अर्थात् आजभन्दा झन्डै 2000 वर्ष अगाडि दास दासीहरूको बिगबिगिरहेको समाजमा यसरी एउटा दासलाई, एउटा कमारालाई भाइ जस्तै व्यवहार गर्नुपर्छ भन्ने शिक्षा निसन्देह क्रान्तिकारी थियो। ओनेसिमस आफ्ना मालिक फिलेमोनबाट भागेर गएका कमारा थिए, जो तिनी कहाँ फर्कँदै थियो। क्रिस्चियन भएको नाताले हामीले अब उसो दास प्रथाको अभ्यास गर्न हुँदैन भनी प्रेरित पावल मालिक फिलेमोनलाई पत्र लेखेर बिन्ती गर्दैछन्। त्यस्तै अर्को पत्रमा पावलले भनेका छन्, अब न कमारा छ न फुक्का, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। गलाती 3:28 पदमा अभिलेखित यो वचन इतिहासमा यति बलियो प्रभावशाली साबित भएको छ कि यो पदमा लिखित वचनले
धेरै कुरा परिवर्तन ल्याएको छ। पावलको समयमा यो भन्ने आँट गर्न कि न कमारा छ न फुक्का कि ख्रिस्टमा सबै एउटै छ भन्ने आँट गर्नु पावलको लागि क्रान्तिकारी कदम नै थियो। किनकि प्राचीन संसारमा शताब्दीौंसम्म विद्यमान दास प्रथाको अभ्यासलाई ध्यानमा राखेर हामीले पावलका वचनहरू पढ्ने हो भने यो निसन्देह फरक अवधारणा हामी देख्छौँ। फिलेमोनलाई लिखित पत्र र गलातीको यस खण्डले तत्कालीन समय र अनुगामी पुस्तामा दास प्रथाको उन्मूलनको लागि दृढ जग बसाल्ने काम गरे। सुरुका ख्रिस्टियनहरू फुक्का ख्रिस्टियनहरूसित मात्र नभई दासहरूसँग पनि घुलमिल हुन्थ्यो, चाहे दासहरू हुन् वा फुक्का, तिनीहरूले उही वेदीमा प्रवेश हुन्थे। ख्रिस्टियनहरूको यस्तो किसिमको समावेशी व्यवहार रोमीहरूको भन्दा निकै फरक थियो, जसले दासहरूलाई घृणा गर्थे। प्राचीन संसारमा मात्र नभई 19औं शताब्दीमा पनि दास प्रथाको उन्मूलनमा ख्रिस्टका अनुयायीहरू नै अग्रपन्थीमा रहेको हामी पाउँछौँ। वास्तवमा दास प्रथा उन्मूलन गरिनुपर्छ भन्ने विचार क्रिस्चियन आस्थामा मात्रै जन्मियो। इतिहास केलाएर हेर्ने समाजशास्त्रीहरू हामीलाई यही भन्छन् कि, जस्तै एकजना समाजशास्त्री छन् जसको नाम हो रोडनी स्टार्क। उनी लेख्छन्, 3वटा महान एकेश्वरवादी धर्मसहित संसारका सबै धर्म मध्ये दास प्रथा पापिष्ट थियो र यसको उन्मूलन गरिनुपर्छ भन्ने अवधारणा केवल ख्रिस्टीय मतमा उदय भयो। एकपटक किन्न सक्ने सबै समाजका लागि दास प्रथा झण्डै विश्वव्यापी थियो। पश्चिमी जगतमा मात्र उल्लेखनीय नैतिक विरोधको उदय भयो, जसले यसको उन्मूलनमा डोर्यायो भनेर लेख्छ। क्रिस्चियन दृष्टिकोणमा दास प्रथा केवल प्रथा थिएन, यो पाप थियो। न दार्शनिकहरू न बाइबलेतर विचारकहरूले दास प्रथालाई नैतिक दृष्टिकोणबाट अमानवीय देखे। क्रिस्चियन विश्वासलाई अँगाल्ने पुरुष र स्त्रीहरूले दास प्रथाको विरोध गरे, यसलाई उन्मूलन गरे, किनकि यो पाप थियो। ख्रिस्टीय मत भेदभाव गर्ने धर्म थिएन, न त हो, बरु यसले त सबै किसिमका मानिस वर्ग र राज्यलाई निमन्त्रणा गर्छ। दास प्रथाको निर्मूलन र जातिभेदको यिनका दुवैको जरा आदि ख्रिस्टियन शिक्षामा गढेका छन्। चाहे दास प्रथा विरुद्ध विलियम विल्बरफोर्सको अभियान होस् या रंगभेद विरुद्ध मार्टिन लुथर किङको आन्दोलन होस्, यी सबै नै आदि ख्रिस्टियन अभ्यासलाई दिउताउने प्रयत्न मात्र थियो। मानव जातिलाई हजारौं वर्षसम्म पीडा दिने दास प्रथा मूलतः ख्रिस्टियनहरूको प्रयासद्वारा अन्त्य भयो र आज तपाईँ र म फुक्का मान्छेको रूपमा जिउन सफल भएका छौँ। धन्य त्यो शिक्षा जसले आज हामीलाई सभ्यताको यो उचाइमा ल्याइदियो। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि तपाईँलाई मुरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाउँ रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाको साथ कार्यक्रम प्रस्तुता म कमलतकारी तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद।